नमस्कार यस च्यानल सपोर्ट बाई एनसीमा बा यहाँहरू सबैलाई स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा निम्न माध्यमिक र प्राथमिक तहको शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ एक शैक्षिक संगठन र संरचना सम्बन्धी विशेष महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने गठित समितिको अध्यक्ष को रहने व्यवस्था छ तपाईँको अप्सन क लोकसेवा आयोगको अध्यक्ष ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति घ मन्त्रालयको सचिव घ बोर्डको वरिष्ठ अधिकृत उत्तर चाहिँ अप्सन क लोक सेवा आयोगको अध्यक्ष प्रश्न नम्बर दुई शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने गठित समितिमा को को रहन्छ अप्सन क लोक सेवा आयोगको अध्यक्ष ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति ग मन्त्रालयको सचिव घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर तिन शिक्षा दुई हजार अठाइस संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ क लोक सेवा आयोगको अध्यक्ष ख शिक्षा मन्त्री वा राज्य मन्त्री ग सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने घ मन्त्रालयको सचिव उत्तर चाहिँ अप्सन ख शिक्षा मन्त्री वा राज्य मन्त्री प्रश्न नम्बर चार शिक्षा दुई हजार अठाइस संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छ क तेइस जना ख पच्चिस जना घ चौबिस जना घिस जना उत्तर चाहिए घ छब्बीस जना प्रश्न नंबर पांच शिक्षा दुई हजार संशोधन सहित माध्यमिक शिक्षा का प्रकार के साधारण माध्यमिक शिक्षा ख संस्कृत माध्यमिक शिक्षा ग प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा घ माथि का सब उत्तर चाहिए घ मैं प्रश्न नम्बर छ शिक्षा दुई हजार अठाइस संशोधन सहित राष्ट्रिय परीक्षा बोर्डका बारेमा कस्तो व्यवस्था गरिएको छ अप्सन क बोर्ड अविच्छिन्न उत्तराधिकार वाला एक स्वशासित र सङ्गठित सदस्य हुने ख बोर्डको एउटा छुट्टै छाप हुने ग बोर्डले व्यक्ति सर चल अचल सम्पत्ति प्राप्त गर्न उपयोग गर्न बेचबिकिन गर्न पाउने घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर सात शिक्षा दुई हजार अठाइस संशोधन सहित स्वोध राष्ट्रिय परीक्षा बोर्डको गठन कति दफामा व्यवस्था गरिएको छ क दफा चार खा चार कफा चार खा चार उत्तर चाहिँ अप्सन ख दफा चार क प्रश्न नम्बर आठ राष्ट्रिय परीक्षा बोर्डबाट कुन कुन कक्षाको परीक्षा हुन्छ क कक्षा नौ र दस ख कक्षा आठ र दस ग कक्षा दस र एघार घ कक्षा दस र बाह्र उत्तर चाहिँ अप्सन घ कक्षा दस र बाह्र प्रश्न नम्बर नौ राष्ट्रिय परीक्षा बोर्डको लेखन परीक्षण कसबाट हुन्छ क लेखा परीक्षकबाट ख महापरीक्षकबाट ग महालेखा परीक्षकबाट घ बोर्डको लेखा प्रमुखबाट उत्तर चाहिँ अप्सन ग महालेखा परीक्षकबाट प्रश्न नम्बर दस विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्त गर्दछ क नेपाल सरकार ख शिक्षा मन्त्री वा राज्य मन्त्री ग मन्त्रालय घ महानिर्देशक उत्तर चाहिँ अप्सन क नेपाल सरकार प्रश्न नम्बर एघार राष्ट्रिय परीक्षा बोर्डको कोषको सञ्चालन कसको संयुक्त कस दस्तकटबाट हुन्छ क अध्यक्ष र लेखा प्रमुख ख सदस्य सचिव र लेखा प्रमुख ग उपाध्यक्ष र लेखा प्रमुख घ वरिष्ठ सदस्य र लेखा प्रमुख उत्तर चाहिँ अप्सन ख सदस्य सचिव र लेखा प्रमुख प्रश्न नम्बर बाह्र राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति सरकार सङ्घका संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पूर्व स्वीकृति लिनु पर्दछ क नेपाल सरकारको ख शिक्षा मन्त्रालयको ग अर्थ मन्त्रालयको घ परराष्ट्र मन्त्रालयको उत्तर चाहिँ अप्सन ग अर्थ मन्त्रालयको प्रश्न नम्बर तेह्र राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका स्रोतहरू के के हुन् एक नेपाल सरकारबाट प्राप्त रकम दुई विद्यार्थीबाट लिने शुल्कबाट प्राप्त रकम ऋण स्वरूप प्राप्त रकम तिन विदेशी व्यक्ति सरकारसँग संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम चार विदेशी व्यक्ति संस्था वा निकायबाट प्राप्त रकम पाँच अन्य स्रोतबाट प्राप्त रकम उत्तर चाहिँ माथिका सबै प्रश्न नम्बर चौध राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहनेछन् क तिन प्रकारका ख चार प्रकारका ग पाँच प्रकारका घ छ प्रकारका उत्तर चाहिँ अप्सन ग पाँच प्रकारका प्रश्न नम्बर पन्ध्र राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी को हुन्छ क अध्यक्ष ख उपाध्यक्ष ग सदस्य सचिव घ माथिका सबै उत्तर चाहिँ अप्सन क अध्यक्ष प्रश्न नम्बर सोह्र राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य र अधिकार कतिवटा रहेका छन् क पाँचवटा ख छवटा घ सातवटा घ आठवटा उत्तर चाहिँ अप्सन ग सातवटा प्रश्न नम्बर सत्र राष्ट्रिय परीक्षा बोर्डका सदस्यले आफ्नो पद जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेमा निजलाई कसले पदबाट हटाउन सकिने व्यवस्था छ नेपाल सरकारले ख मन्त्रालयले ग लोकसेवा आयोगको अध्यक्षले घ महानिर्देशकलेप्सन ख मन्त्रालयले प्रश्न नम्बर अठार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदे जिम्मेवारी इमान्दारीपूर्वक पूरा नगरेमा निजलाई कसले पदबाट हटाउन सकिने व्यवस्था छ क नेपाल सरकारले ख मन्त्रालयले ग लोक सेवा आयोगको अध्यक्षले घ महानिर्देशकले उत्तर चाहिँ अप्सन क नेपाल सरकारले प्रश्न नम्बर उन्नाइस राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ क दुई वर्ष ख तीन वर्ष ग चार वर्ष घ पाँच वर्ष उत्तर चाहिँ अप्सन ग चार वर्ष प्रश्न नम्बर बिस राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारले सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ शिक्षक सेवा आयोगको अध्यक्ष ख सेवा आयोगको अध्यक्ष घ मन्त्रालयको वरिष्ठ कर्मचारी घ कुनै पनि होइन उत्तर चाहिँ अप्सन क शिक्षक सेवा आयोगको अध्यक्ष प्रश्न नम्बर एक्काइस राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा कतिजना सदस्य हुन्छ क तिनजना क पाँचजना ग चारजना ग छजना उत्तर चाहिँ अप्सन क तिनजना प्रश्न नम्बर बाइस राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक योग्यता कुन हो क मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्थानको उत्तर उपाधि प्राप्त गरेको ख शिक्षा तथा परीक्षा सम्बन्धित क्षेत्रमा कम्तीमा बाह्र वर्षको अनुभव प्राप्त गरेको ग प्राध्यापन शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा दस वर्षको अनुभवबाट विशेष ज्ञाता हासिल गरेको घ क र ख दुवै उत्तर चाहिँ अप्सन घ क र ख दुवै प्रश्न नम्बर तेइस शिक्षा दुई हजार अठाइस संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना मनोनित सदस्य हुन्छ क तिनजना ख पाँचजना घ सातजना घ नौजना उत्तर चाहिँ अप्सन ख पाँचजना प्रश्न नम्बर चौबिस राष्ट्रिय परीक्षा बोर्ड स्थापना माध्यमिक शिक्षा परीक्षा कोष गरिएको हो क सञ्चालन र समन्वय गर्ने ख सञ्चालन समन्वय र व्यवस्थापन गर्ने घ शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने घ सञ्चालन रेखदेख र व्यवस्थापन गर्ने उत्तर चाहिँ अप्सन ख सञ्चालन समन्वय र व्यवस्थापन गर्ने प्रश्न नम्बर पच्चिस शिक्षा दुई हजार अठाइस संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छ क तेह्रजना ख पन्ध्रजना ग सत्रजना ग जना उत्तर चाहिँ अप्सन क तेह्र जना प्रश्न नम्बर चौबिस शिक्षा दुई हजार अठाइस संशोधन सहित अनुसार प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृत कसले दिन्छ क वडा कार्यालय ख गाउँपालिका वा नगरपालिका ग स्थानीय शिक्षा अधिकृत घ शिक्षा विकास तथा सम् उत्तर चाहिँ अप्सन ख गाउँपालिका वा नगरपालिका प्रश्न नम्बर सत्ताइस आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ ख ख कक्षा कक्षा सात ग कक्षा आठ घ कक्षा नौ उत्तर चाहिँ अप्सन ग कक्षा आठ प्रश्न नम्बर अठाइस माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्तमा लिइन्छ क कक्षा नौ ख कक्षा दस घ कक्षा एघार घ कक्षा बाह्र उत्तर चाहिँ अप्सन घ कक्षा बाह्र प्रश्न नम्बर उन्तिस विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको हो क वाडा समिति ख गाउँपालिका तथा नगरपालिका घ विद्यालय व्यवस्थापन समिति घ विद्यालय उत्तर चाहिँ अप्सन ख गाउँपालिका वा नगरपालिका प्रश्न नम्बर तिस अनौपचारिक शिक्षा कार्यक्रम शिशु सेहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो वडा समिति ख गाउँपालिका तथा नगरपालिका ग विद्यालय व्यवस्थापन समिति घ विद्यालय उत्तर चाहिँ अप्सन क वाडा समिति प्रश्न नम्बर एकतिस प्रदेशको अधिकारको सूची अन्तर्गत तलका मध्ये कुन पर पर्दैन क प्रदेश विश्वविद्यालय ख उच्च शिक्षा ग वैज्ञानिक अनुसन्धान घ पुस्तकालय र सङ्ग्रहालय उत्तर चाहिँ अप्सन ग वैज्ञानिक अनुसन्धान प्रश्न नम्बर बत्तीस केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय सम्बन्धी सङ्घको अधिकार कति क्रममा रहेको छ क ख पन्ध्रौ सोह्रौ सत्र उत्तर चाहिँ अप्सन क पन्ध्रौ प्रश्न नम्बर तैतिस प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ क सङ्घको अधिकारको सूची ख प्रदेशको अधिकारको सूची घ सङ्घ र प्रदेशको साझा अधिकारको सूची घ स्थानीय तहको अधिकारको सूची उत्तर चाहिँ अप्सन ख प्रदेशको अधिकारको सूची प्रश्न नम्बर चौतिस वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधि र मानव संसाधन विकास कसको अधिकार क्षेत्रभित्र पर्दछन् क सङ्घको अधिकारको सूची प्रदेशको अधिकारको सूची ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची ग स्थानीय तहको अधिकारको सूची उत्तर चाहिँ अप्सन ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची प्रश्न नम्बर पैतिस आधारभूत स्वास्थ्य र सरसफाइ कसको अधिकार क्षेत्रभित्र पर्दछ क सङ्घको अधिकारको सूची ख प्रदेशको अधिकारको सूची ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची घ स्थानीय तहको अधिकारको सूची उत्तर चाहिँ अप्सन घ स्थानीय तहको अधिकारको सूची प्रश्न नम्बर छत्तिस आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछन् क स सङ्घको अधिकारको सूची ख प्रदेशको अधिकारको सूची ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची घ स्थानीय तहको अधिकारको सूची उत्तर चाहिँ अप्सन घ स्थानीय तहको अधिकारको सूची प्रश्न नम्बर सैँतिस शिक्षा खेलकुद र पत्र पत्रिका कसको अधिकार क्षेत्रभित्र पर्दछन् क सङ्घको अधिकारको सूची ख प्रदेशको अधिकारको सूची ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची घ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको सूची उत्तर चाहिँ अप्सन घ सङ्घ प्रदेश र स्थानीय तहको साँझ अधिकारको सूची प्रश्न नम्बर अडतिस केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय जस्ता अधिकार कुन तहको अधिकारको सूचीमा पर्दछ क सङ्घको अधिकारको सूची ख प्रदेशको अधिकारको सूची ग सङ्घ र प्रदेशको अधिकारको सूची घ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची उत्तर चाहिँ अप्सन क सङ्घको अधिकारको सूची